नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। राजनीतिक दलबीच संविधान र कानूनका विषयमा स्थानीय तहको निर्वाचनका सन्दर्भमा फरक विश्लेषण भएका कारण स्थानीय तहको निर्वाचन आम चासोमा थियो। निर्वाचन आयोगले संवैधानिक प्रावधान अनुरूप यस अघि नै सरकार समक्ष निर्वाचनको मिति प्रस्ताव गरेको थियो। स्थानीय तहको निर्वाचनको विषयलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहँदा आज सरकारले एउटै मितिमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। आजको समाचारमा चुनावको चर्चासँगै द्वन्द्वको समयमा भत्काइएको अछाम दरबारको प्रसङ्ग हुनेछ र परासीमा उखु किसानका कुरा पनि हामी जोड्नेछौँ। तर सुरुमा प्रमुख समाचार। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। स्थानीय तहको निर्वाचन एकै चरणमा हुने। लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङमा ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा प्रदान। उपचार गर्न अस्पताल जान नपरेपछि ज्येष्ठ नागरिकहरू खुसी। द्वन्द्वको बेला ध्वस्त भएको अछाम दरबारको निर्माण कार्यले पूर्णता पाएन। ठेकेदारको लापरवाहीले दरबार बन्न नसकेको स्थानीयको गुनासो। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा क्यानेडियन ट्रक चालकहरूको आन्दोलन चर्कदै। अहिले क्यानाडाको राजधानीमा सङ्कटकाल घोषणा। र कोरोनाका कारण खेल गतिविधि हुन नसके पनि रूपन्देहीमा खेल पूर्वाधारमा लगानी बढ्दै। खेलका माध्यमबाट समाज परिवर्तन गर्ने स्थानीय सरकारको लक्ष्य। समाचार अब विस्तारमा। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न निर्वाचन सम्बन्धी कानूनमा खासै परिमार्जन गर्न नपर्ने आयोगले सरकारलाई परामर्श दिएको थियो। राजनीतिक दल बीच संविधान र कानूनका विषयमा स्थानीय तहको निर्वाचनका सन्दर्भमा फरक बुझाइ र विश्लेषण भएका कारण निर्वाचनको मिति घोषणालाई चासोका साथ हेरिँदै आएको थियो। यसअघि आयोगले सरकारलाई जेठ 4 गते एकै चरणमा निर्वाचन गर्न सुझाव दिएको थियो। पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिजले किसानसँग उखु खरिद बापतको बक्यौता रकम अझै भुक्तानी गरेको छैन। 4 वर्ष अगाडिको 1 करोड 25 लाख रुपैयाँ बक्यौता रकम हालसम्म पनि भुक्तानी नगर्दा किसान मर्कामा परेका छन्। 2 वर्ष अगाडि केही रकम किसानको खातामा हालिदिए पनि त्यसपछि उद्योगले पैसा तिर्न चासो देखाएको छैन। उद्योग पनि विगत 3 वर्षदेखि सञ्चालनमा नआएको र उद्योग सञ्चालक पनि सम्पर्कमा नआउँदा किसानहरू मारमा परेको उखु उत्पादक कृषक समिति नवलपरासीका अध्यक्ष उमेश यादवले बताउनुभयो। नवलपरासीका 3 ठूला चिनी उद्योग मध्ये लुम्बिनी सुगर मिलले भने बक्यौता रकम भुक्तानी गरिसकेको छ। पटक पटक ताकेता गरेपछि पछिल्लो पटक उद्योगले 20 लाख रुपैयाँ भुक्तानी गरिसकेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। सञ्चालित विभिन्न आयोजनाले कृषि उपजको उत्पादन हरेक वर्ष बढ्नुपर्ने हो, तर नतिजाले त्यस्तो देखिँदैन। कहिले रोग किरा त कहिले मौसम प्रतिकूलता अनि कहिले बजार नपाउने समस्याले कृषकहरू समस्यामा परिरहन्छन्। यसको दीर्घकालीन समाधान के होला भनेर आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। किसानहरूलाई एउटा व्यवसाय बनाउनलाई सङ्गठित पनि गर्नुपर्छ। बनाएर उनलाई तालिमको व्यवस्था। अर्को त्यस्तै प्रकारको अब गाउँपालिका नगरपालिका र अरू कृषि विकास कार्यालय सबैले त्यसमा तालिमको अलिक जोड गर्नुपर्छ। उनलाई उनको जनचेतना अभिवृद्धि गर्ने काम गर्नुपर्छ। सबभन्दा पहिले माटो परीक्षण गर्नु पर्यो र त्यसमा कुन किसिमको बाली लानी लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरा थाहा पाउन पर्यो। पहिला कुरा किसानहरूलाई चाहिँ यो कृषि सम्बन्धी प्राविधिक शिक्षाहरू दिन आवश्यक देखिन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी उन्नत किसिमका बिउ बिजनहरू, उन्नत किसिमको खेती प्रणालीहरू
त्यस्तै किसिमको उन्नत प्रकारको चाहिँ मल हरू चाहिँ यसरी कृषकहरूलाई चाहिँ उपलब्ध गराउन सकियो र कृषकहरूको चाहिँ चेतना स्तरलाई चाहिँ अभिवृद्धि गराउन सकियो भने लाग्छ मलाई यो व्यावसायिक खेतीले चाहिँ अलि गति लिन्छ जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ सबै क्षेत्रमा चाहिँ माटो परीक्षण गरेर कुन ठाउँमा चाहिँ कुन तरकारीको चाहिँ उपयुक्त हुन्छ, आय आर्जन गर्नको लागि बेमौसमी तरकारीहरू कुन क्षेत्रमा हुन्छ त्यसको पहिचानको चाहिँ आवश्यक छ र क्षमताको उनीहरूलाई विभिन्न किसिमका व्यवसायमूलक तालिमहरू दिनुपर्ने पनि आवश्यक देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले त्यहाँको चाहिँ किसानको आवश्यकताको पहिचान गरेर कुन खालको तरकारी चाहिँ उत्पादन गर्दाखेरि बजारीकरणमा राम्रो मूल्य चाहिँ पाउन सक्छन् भन्ने खालको चाहिँ त्यो खालको प्लान, त्यो खालको योजना गराउनु पर्ने नितान्त आवश्यक देखिएको छ। अब त्यस्तै माटोहरूको परीक्षण पनि हुन पर्यो भने अब माटो त्यसमा कस्तो छ, त्यो उर्वरा शक्ति, त्यसको क्षमता कति छ भनेर माटो परीक्षण गर्दा राम्रो होला। अनि जेटीहरू राम्रो ल्याएर त्यहाँको त्यो उर्वरा शक्ति, उर्वरा क्षमतालाई जाँचेर कृषि गर्दा राम्रो होला। नेपालमा पछिल्लो 24 घण्टामा थप 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 13 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,365 जनाको नमुना परीक्षण भएको थियो। पछिल्लो 24 घण्टामा 6,146 जना निको भएका छन्। हाल देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 9,67,427 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,34,832 जना पुगेको छ। संक्रमित मध्ये 9,15,489 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,827 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 40,111 जना रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा 70 वर्षभन्दा माथि उमेर भएका ज्येष्ठ नागरिकलाई घर दैलोमा पुगेर स्वास्थ्य उपचार सेवा प्रदान गरिएको छ। हिँडेर अस्पताल जान नसक्ने अवस्थामा ज्येष्ठ नागरिकहरूलाई लुम्बिनी प्रदेश सरकारको सहयोगमा स्थानीय सरकारले घर दैलोमा उपचार सेवा दिन थालेपछि सुविधा भएको हो। नगरपालिका वडा नम्बर 6 देउपुर निवासी घुनेश्वरी चौधरी राम्रोसँग हिँडुल गर्न सक्नुहुन्न। टाढा जानु पर्यो भने खुट्टाका जोड्नी दुख्न थाल्छन्। हिँडेर अस्पताल जान नसक्ने घुनेश्वरीले घरमै स्वास्थ्य जाँच गराउन पाउँदा भने खुसी हुनुहुन्छ। अब वहाँ जाते नहीं सकती नहीं, अब जरा दुख नहीं नहीं सकबो। लबे नगरपालिकाले लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निःशुल्क उपचार गर्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ। नगर स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीले
आफ्नो क्षेत्रभित्रका ज्येष्ठ नागरिकको निःशुल्क उपचार गर्दै आएका छन्। मासिक रूपमा योजना बनाएर घरभेट अभियान चलाउने गरेका छन्। गत वर्ष 84 वर्ष नागेका ज्येष्ठ नागरिकको मात्रै उपचार गर्ने गरिन्थ्यो भने यस वर्षदेखि 77 वर्ष नागेका ज्येष्ठ नागरिकको उपचार गर्ने गरिएको छ। उपचार गरिएका ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचको रेकर्ड समेत राख्ने गरिएको छ। घर दैलोमा स्वास्थ्य उपचार पाउँदा टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको ज्येष्ठ नागरिक तारा प्रसाद खनालले बताउनुभयो। हाम्रो शरीर चेक गर्नु हो, आनन्द हो। नगर स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकी मार्फत घर दैलोमा उपचार सेवा प्रदान गरिदिएको छ। महिनाको एकपटक स्वास्थ्य जाँच, ब्लड प्रेसर, श्वास प्रश्वास दर जाँच गर्ने, नारीको चालको पनि जाँच गर्ने लगायतका सेवा प्रदान गर्ने गरिएको नगर स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी अर्चना श्रेष्ठले बताउनुभयो। सामान्य हामीले चाहिँ उहाँको प्रेसरहरू लिने, चेक जाँच गर्ने, यदि सुगरहरू छ भने सुगरहरू चेक जाँच गरिदिने गर्छौँ। उहाँलाई चाहिँ के समस्या छ त्यो समस्या सामान्य औषधिहरू यदि ज्वरो आएको छ भनेपछि सिटामलहरू दिइकन अनि अलिक त्योभन्दा अलिक ठुलो केही छ भने उहाँलाई चाहिँ लम्बा अस्पताल जाने या डक्टरसँग गइकन सरसल्लाह लिनु भनेर चाहिँ हामी घर घरमा गएर उहाँको चेक जाँच गरिरहेको। घर दैलोमा निःशुल्क स्वास्थ्य उपचार सेवा सुरु भएपछि ज्येष्ठ नागरिकहरूमा पनि हौसला बढेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। द्वन्द्वका बेला ध्वस्त भएको अछाम दरबारको निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। 2058 साल फागुनमा तत्कालीन नेकपा माओवादीबाट जिल्ला नै ध्वस्त हुँदा ठूलो झनधनको क्षति भएको थियो। जिल्लामा पुनर्निर्माणका क्रममा अछाम जिल्लामा 2 दर्जन भन्दा बढी सरकारी कार्यालय बनिसकेका छन् भने सोही दिन ध्वस्त भएको ऐतिहासिक मङ्गलसेन दरबार हालसम्म पूर्ण रूपमा बन्न सकिरहेको छैन। 2065 साल पौष महिनामा निर्माण कार्य सुरु गरिएको मङ्गलसेन दरबारको 13 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। करिब 2 करोड 25 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको 3 तले दरबारको चिनाईको काम अन्तिम चरणमा पुगे पनि छतको काम भने काठ अभावले रोकिएको तुलसी दुर्गा बढी मालिका जेबीका सञ्चालक जयबहादुर साउदले बताउनुभयो। समयमा दरबार नबन्दा स्थानीयवासीहरूले चिन्ता व्यक्त गर्नुका साथै दरबारको निर्माण कार्य छिटो सम्पन्न हुनुपर्ने माग गरेका छन्। द्वन्द्वमा भत्काइएका जिल्लाकै धरोहरका रूपमा रहेको यो मङ्गलसेन दरबार समयमा नबन्नु सरकारी पक्ष र ठेकेदारको लापरवाही भएको स्थानीयको आरोप छ। अपाङ्गता भएका व्यक्तिमाथि हुने यौन तथा लैङ्गिक हिंसा सम्बन्धी गुल्मीमा कार्यक्रम गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू आफ्नो परिवार र समाजमा धेरै हेपिएको भन्दै जनचेतना जगाएर यसको अन्त्य गर्ने उद्देश्य कार्यक्रमले लिएको छ। गुल्मी जिल्लामा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिमाथि हुने यौन तथा लैङ्गिक हिंसा विषयमा सरकारवाला निकायहरूको उपस्थितिमा कार्यक्रम गरिएको हो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रहरि शर्माले आफूले कानुन नीति बनाउने, जनचेतना जगाउने, नेटवर्किङ र संस्थासँग आबद्ध भएकाहरूको क्षमता विकास गर्ने मुख्य काम भएको बताउनुभयो। अहिले 10वटा भन्दा बढ्ता चाहिँ यो तपाईँको महिला मन्त्रालयमा चाहिँ थुप्रै विषयहरू अहिले चाहिँ कार्यविधिहरू, भौतिक पहुँच सम्बन्धी, सञ्चार सम्बन्धी निर्देशिकाले थुप्रै कुराहरू चाहिँ त्यहाँ अहिले छलफलको चरणमा छ। अर्को चाहिँ अहिले हामीले एउटा सङ्घीय मामिला मन्त्रालयसँग मिलेर एउटा नमुना कानुन बनाएर तल पठाउँदैछौँ स्थानीय तहमा। रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले वास्तविक अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण गरेर न्याय दिएको र नक्कली अपाङ्गता भएकाहरूलाई पहुँचको भरमा परिचय पत्र दिने कुनै काम नभएको बताउनुभयो। वास्तविक अपाङ्गतालाई न्याय दिने र नक्कली अपाङ्गता बन्नेहरूलाई परास्त गर्ने उहाँको जोड थियो। त्यो व्यक्तिको अवस्था हेरेर व्यक्तिले पाउनु पर्ने व्यक्तिलाई दिने र नपाउनु पर्ने व्यक्तिलाई जति दबाब परे पनि हामीले नदिने गरेका छौँ। कतिपय मुलुकहरूमा अपाङ्गता हुनु भनेको पूर्व जन्मको फल हो भनेर अपाङ्गतालाई धेरै हेपिने समेत गरिएको पाइएको छ। आशा अपाङ्ग केन्द्र गुल्मीकी उपाध्यक्ष गङ्गा रायमाझीले विश्वका सबै देशमा अपाङ्गताहरू हेपिएको भन्दै यसको अन्त्य हुनु जरुरी रहेको बताउनुभयो। जुन अपाङ्गता भएको व्यक्तिहरूलाई स्थानीय तहमा अहिले त धेरै अपर्च्युनिटीहरू छन्, उहाँले गर्न सक्ने र उहाँको पारिवारिक अवस्था हेरेर सक्ने खालको जबहरूमा पनि सहयोग गरिदिनुहोस्। विदेशमा त दे आर नट डिसेबल भन्छ, केही पनि होइन अरे त्यो त। तर हाम्रो देशमा त्यो अपाङ्गता परिचय पत्र पाएको व्यक्तिहरूले चाहिँ क र ख वर्गको अपाङ्गताहरूको अवसरहरू लुटिएका छन्।
अपाङ्गता भएका व्यक्तिहरू आफ्नो परिवार र समाजमा धेरै हेपिएको भन्दै जनचेतना जगाएर यसको अन्त्य गर्नुपर्ने सहभागीको जोड थियो। अपाङ्गता कुनै व्यक्ति र निजी समस्या नभई सामाजिक समस्या भएकाले अपाङ्गता भएकाहरूलाई हुने हिंसाको अन्त्यका लागि अभियान चलाउनु पर्नेमा सहभागीको जोड थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 रूढीमा 8 वर्षदेखि चरम खाद्य सङ्कटको चपेटामा परेको छ। खाद्य सङ्कटको मारसँगै बालबालिका र सुनौला 1000 दिनका आमामा कुपोषण दर बढिरहेको छ। गाउँमा रहेका अधिकांश बालबालिका कुपोषित रहेको शिक्षक धनबहादुर धामीले बताउनुभयो। रूढी गाउँमा रहेका 156 परिवार 12 महिना चरम खाद्य सङ्कटको मारमा रहेका छन्। चरम खाद्य सङ्कटसँगै महिलाहरू र बच्चाहरूमा रक्त अल्पता र कुपोषित रहेका छन्। लगातारको खडेरी र गाउँमा रहेको रूढी सिँचाइ कुलो सुक्खा पहिरोले बगाएपछि खेतीयोग्य जमिन 8 वर्षदेखि बाझै रहेको स्थानीय वीरबहादुर कार्कीले बताउनुभयो। गाउँमा खानेपानी समेत नहुँदा 2 किलोमिटर टाढाबाट खोलाको पानी ल्याएर खानु परेको स्थानीयले बताएका छन्। 2 करोड भन्दा बढी लगानीमा सिँचाइ कुलो निर्माण भएको केही वर्षमै सुक्खा पहिरोले बगाएको थियो। पटक पटक मर्मत गर्न लागे पनि पहिरोका कारण सिँचाइ कुलो सञ्चालनमा आउन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा ट्रक चालकहरूले सुरु गरेको आन्दोलन चर्किएपछि क्यानाडाको राजधानी ओटावामा सङ्कटकाल घोषणा गरिएको छ। ओटावाका मेयरले शहर नियन्त्रण बाहिर रहेकाले पुरानै अवस्थामा फर्काउन सङ्कटकाल लगाइएको बताएका छन्। सुरुमा ट्रक चालकहरूले थालेको आन्दोलनमा अन्य व्यक्तिहरूले पनि साथ दिएपछि क्यानाडाको राजधानी शहर ठप्प जस्तै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनकारीले सडकमा ट्रक तेर्स्याएर र टेन्ट राखेर यातायात आवागमन बन्द गराएका छन्। आन्दोलनको क्रममा हिंसा र दुर्व्यवहार भएको भन्दै उजुरी पनि परेका छन्। क्यानाडा सरकारले यही जनवरी 15 तारिखमा कोरोना विरुद्धको खोप सम्बन्धी निर्णय गर्दै खोप नलगाएका क्यानेडियन ट्रक चालकहरूले अमेरिका क्यानाडा सीमा वारपार गर्न खोप लगाएको हुनुपर्ने आदेश जारी गरेको थियो। यही आदेशको विरोधमा ट्रक चालकहरूले प्रदर्शन सुरु गरेका थिए। अहिले त्यही प्रदर्शन व्यापक हुँदै गएको हो। अब आर्थिक समाचार। हिजो आइतबार घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको छ। आज व्यापार, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा, उत्पादन र अन्य समूहको शेयर बढेको छ। बैंकिङ, होटल र माइक्रो फाइनान्स समूहको शेयर भने ओह्रालो लागेको छ। आज 95,12,000 किता शेयर 5 अर्ब 2 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै
सँगै निफ्राको 49 करोड 34 लाख रुपैयाँको सेयर किनबेच भयो। आज निफ्राको सेयर सबैभन्दा धेरै झण्डै 8.5%ले र छ्याङदी हाइड्रोको सेयर झण्डै 6%ले बढेको छ। आज बुद्धभूमि नेपाल हाइड्रोको सेयर भने 4.5%ले घटेको छ। अब खेलकुद समाचार। कोरोना कहरका कारण औपचारिक खेल गतिविधि हुन नसके पनि रूपन्देहीमा खेल पूर्वाधारमा लगानी बढ्न थालेको छ। खेलमा माध्यमबाट समाज परिवर्तनको लक्ष्य सहित स्थानीय तहले पनि खेलेका पूर्वाधार विकासमा ध्यान दिन थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा फुटबल एकाडेमीको छात्रावास बनाउन थालिएको छ। 4 वर्षमा राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्य राखेर तिलोत्तमा फुटबल एकाडेमीको छात्रावास निर्माण सुरु भएको हो। नगर प्रमुख वासुदेव घिमिरेले एकाडेमीका माध्यमबाट खेल क्षेत्रका प्रतिभावान खेलाडी उत्पादन गरिने बताउनुभयो। खेलकुद क्षेत्रको प्रवर्धन र विकास गर्ने उद्देश्यले र यस अन्तर्गत खेलाडीहरूलाई विशेष चाहिँ फाइदा पुर्याउने चाहिँ गरी धेरै खेलाडी उत्पादन चाहिँ गर्ने जुन सन्दर्भमा तिलोत्तमा एकाडेमी गठन गर्नुभएको छ। त्यसमा नगरपालिकाको सहजीकरण चाहिँ भएको छ र उहाँहरूले आफै एकाडेमी सञ्चालन चाहिँ गरेर धेरै चाहिँ खेलाडीहरू त्यहाँबाट उत्पादन गर्ने उहाँहरूलाई प्रशिक्षित चाहिँ गर्ने काम चाहिँ थालनी चाहिँ गर्नुभएको छ। यो नौलो खालको चाहिँ आयाम हो। फुटबल एकाडेमीको छात्रावास भवन शिलान्यास समारोहमा वार्ड नम्बर 3 का वडा अध्यक्ष टङ्क तिवारीले खेलकुदको विकासका लागि स्थानीय सरकार निरन्तर लागेको बताउनुभयो। यो नेपालमा फर्स्ट नमुना यहाँबाट हाम्रा खेलाडी भाइ बहिनीहरू उत्पादन गर्ने ठाउँ कहाँ छ भन्दा रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 सीमानगरमा भन यो नाम नेपालभरि नै। तिलोत्तमा वार्ड नम्बर 3 का वडा सदस्य तेजबहादुर गुरुङले खेलको क्षेत्रको विकासमा नगरबाट धेरै कामहरू भएको दावी गर्दै पूर्वाधार विकास र कार्यक्रमका कारण पनि अहिले पहिचान बनाउन आफूहरू सफल भएको बताउनुभयो। कतिले इच्छा हुँदाहुँदै पनि सिक्ने स्थान पाएका छैनन्। त्यस्तो स्थान पाउन र दिलाउनको लागि ती बच्चाहरूको लागि भविष्य। कार्यक्रममा एकाडेमीका अध्यक्ष तिलक नेपालीले फुटबलको विकास र संरक्षण गर्ने अभियान सहित आफूहरू अगाडि बढेको बताउनुभयो। हाम्रो स्लोगन नै छ फुटबलको विकास र संरक्षण गर्ने हाम्रो अभियान दक्ष खेलाडी उत्पादन गरी राष्ट्रलाई गर्छौँ योगदान हो। हामीले खेलाडी उत्पादन गरेर राष्ट्रलाई केही दिन सकौँ भन्ने हाम्रो भावना हो। यसमा हाम्रो मात्र स्वार्थ खेलाडी उत्पादन गर्ने हो। वडा नम्बर 3 बाट 3 लाख रुपियाँ र एकाडेमीका सदस्यहरूबाट 9 लाख रुपियाँबाट भवन निर्माण सुरुवात गरिएको छ। छात्रावासमा 40 जना खेलाडीहरूलाई राख्न सुविधा सम्पन्न कोठा निर्माण गरिनेछ। 2.5 कट्ठा क्षेत्रफल जग्गामा स्टडी रुम, किचन, बाथरुम लगायत 2 तल्ला भवनमा माथिल्लो तल्लामा 8 कोठाहरू हुनेछन्। पहिलो चरणमा करिब 60 लाख रुपियाँ बजेटमा पूर्वाधार तयार हुनेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 को पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही प्रदेश नम्बर 1 को पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। स्थानीय तहको निर्वाचन एकै चरणमा हुने। लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङमा ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा प्रदान। उपचार गर्न अस्पताल जान नपरेपछि ज्येष्ठ नागरिक खुसी।
द्वन्द्वको बेला ध्वस्त भएको अछाम दरबारको निर्माण कार्यले पूर्णता पाएन, ठेकेदारको लापरवाहीले दरबार बन्न नसकेको स्थानीयको गुनासो। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा क्यानेडियन ट्रक चालकहरूको आन्दोलन चर्किँदै अहिले क्यानाडाको राजधानीमा सङ्कटकाल घोषणा। र कोरोनाका कारण खेल गतिविधि हुन नसके पनि रूपन्देहीमा खेल पूर्वाधारमा लगानी बढ्दै, खेलका माध्यमबाट समाज परिवर्तन गर्ने स्थानीय सरकारको लक्ष्य। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।